मान्छेको स्वभाव जनाउने यी शब्दहरूमध्ये धेरैवटा तपाईँले अघिल्ला भिडियोहरूमा सिकिसक्नु भएको छ बीस तीसवटा मात्र अब सिक्न बाँकी छन् तिनीहरूलाई पनि आजको यो भिडियोमा अर्थसहित वाक्यमा प्रयोग गरेर सिकौँ है त तपाईँ हेरिरहनु भएको छ हाम्रो इङ्लिस गुरु युट्युब च्यानल यो हो तपाईँको अङ्ग्रेजी सिक्ने ठाउँ यर वचिङ हाम्रो इङ्ग्लिस गुरू युट्युब च्यानल This is your place to learn English. यो चैनल में दैनिक कम से कम एउटा भिडियो हेर्नुस् र अंग्रेजीलाई आफ्नो वशमा ल्याउनुस् ल सुरु गरौं आजको पार्ट लेट्स स्टार्ट टुडेज लेसन काइंड अथवा काइंड हार्टेड काइंड को अर्थ हो दयालु र काइंड हार्टेड को अर्थ हो कोमल हृदय भएको काइंड दयालु काइंड काइंड हार्टेड कोमल हृदय भएको

तो खाले मान्छे हो आर यू खाइंड और तपाई दयालु हो कि निर्दयी हो आर यूड हार्टेड पर्सन और हार्ड हार्टेड पर्सन के कोमल हृदय को हो कि कठोर हृदय हो अब हे यी सु उत्तर एम खाइंड म दयालु एम आम आई एम अ खाइंड हार्टेड पर्सन I'm a kind-hearted person. I'm not cruel. I'm not cruel. I'm not a hard-hearted person. I'm not a hard-hearted person. What about you? What kind of person are you? तपाईं कस्तो खाली व्यक्ति हो उत्तर दिनुस गुड अब जाऊं अर्को शब्द में कंसिडरेट अरु को भावना बुझने अथवा विवेकी रो एंटनिम अथवा विपरीतार्थक शब्द हो इनकन्सिडरेट यी दुई महत्वपूर्ण अंग्रेजी शब्द सदै याद राख्नुहोस् है कन्सिडरेट र inconsiderate inconsiderate considerate inconsiderate, considerate व्यक्तिले अरूको भावनालाई ठेस नपुर्याउने गरी बोल्छ वा काम गर्छ इन्कन्सिडरेट व्यक्तिले बोल्दा वा काम गर्दा अरूको भावनाको ख्याल गर्दैन मेरो कारणले अरूलाई अप्ठ्यारो पो परेको छ कि भन्ने विचार गर्दैन वाट खाइन्ड kind अ of पर्सन इज योर बस तपाईँको हाकिम कस्तो खाले मान्छे हो इज ही कंसिडरेट पर्सन कि वहां अरु को भावना बुझने खाने पर्सन कि वहां अरु को भावना या समस्या हो? नबुझने खानेट पर्सन इज योर बॉस इज हिडरेट पर्सन ओर इजी एंड इनकन्सिडरेट पर्सन रो प्रश्न को दुईवटा उत्तर एउटा उत्तर छानेर पहिलो उत्तर. मेरो हाकिम अरूको भावना वा समस्या बुझ्ने खाले मान्छे पर्सन My boss is an inconsiderate person. मेरो हाकिम अरूको भावना वा समस्या नबुझ्ने खाले मान्छे हुनुहुन्छ माई बस इज अन इन्कन्सेड पर्सन ल अब दुईवटा वाक्यमध्ये एउटा छानेर मलाई भनिदिनुहोस् गुड तपाईँहरूमध्ये कतिजनाले कन्सिडरेट बस पाउनु भएको रहेछ र कतिजनाले इन्कन्सिडरेट बस र अरू कस्तो खाले मान्छे भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने तपाईँ कस्तो खाले मान्छे हो ल मलाई उत्तर दिनुहोस् त वाट खाइन्ड द पर्सन आर यु तपाईँ कस्तो खाले मान्छे हो आर यु कन्सिडरेट ओर इन्कन्सिडरेट तपाईँ अरूको भावना या समस्यालाई कदर गर्ने मान्छे हो कि व्यवस्था गर्ने मान्छे हो ल म तिन गन्छु तपाईँको उत्तर भन्नुहोस् है मलाई वान टू थ्री वाह तपाईँले त गजबको उत्तर दिनुभयो तपाईँले भन्नुभयो आम अ खाइन्ड एन्ड कन्सिडरेट पर्सन म दयालु र अरूको भावना बुझ्ने खाले मान्छे हुँ तपाईँले त अघि सिकेको र अहिले सिकेको दुईवटा शब्दलाई मिलाएर एक सुन्दर उत्तर दिनुभयो र तपाईँ जस्तो गुणवान व्यक्तिले यो भिडियोलाई त अवश्य लाइक गरिसक्नुभयो होला ल धैर्यवान अथवा संयमित यसको उल्टो अर्थ जनाउने शब्द हो इम्फेसन्ट इम्फेसेन्टको अर्थ हो अधैर्य अथवा असंयमित र तपाईँको दिमागमा अहिले एउटा प्रश्न उठिरहेको छ जुन मैले छर्लङ्ग देखिरहेको छु र त्यो प्रश्न हो बिरामीलाई पनि पेसेन्ट भन्छन् होइन र एन्ड यर राइट right. तपाईँ सही हुनुहुन्छ बिरामीलाई पनि पेसेन्ट भन्छन् र हिज्जे पनि उही हो ठिएीआई -E बिरामी पनि पेसेन्ट धैर्यवान पनि पेसेन्ट अब मेरो तपाईँलाई प्रश्न वाट काइन्ड द पर्सन आर यु आर यु पेसेन्ट ओर इम्फेसेन्ट तपाईँ कस्तो खाले व्यक्ति हो धैर्यवान कि अधैर्य Normally, I'm a patient person. साधारणतया तया मैं धैर्यवान व्यक्ति हूँ. Normally, I'm a patient person. But today, I'm impatient. तर आज म अधैर्य छु. But today, I'm impatient. अब ये तीन वटा शब्द ला हेर्नु होस् त. Patient भनेको धैर्यवान अथवा धैर्य गर्न सक्ने. Patience भनेको धैर्यता अथवा धैर्य.

I'm patiently waiting for my turn Mata Purwak Afnopalo Kurihsu I'm patiently waiting for my turn Let's go to the next word Jamoshabdama Lazy Alti Lazy Industrious or Hardworking Udgemi Mihiniti इंडस्ट्रीयस हार्डवर्किंगी अल्छी इंडस्ट्रीयस उद्यमी हार्डवर्किंग मेहनती अथवा परिश्रमी अब तोधन ये प्रश्न व्हाट खाइन द फर्सन आर यू आर यू लेजी ओर हार्ड वर्किंग तस्त खा व्यक्ति हो ते हो कि परिश्रमी हो अब मेरे उत्तर सुन्नोस नाउ लिशन टू माई एंसर आम नॉट लेजी म अल्छे होइन आएम अ हार्ड वर्किङ पर्सन म एक मिहिनेती मान्छे हो अब प्रश्न सोध्ने पालो मेरो र उत्तर दिने पालो तपाईँको वाटकाइन्ड अ पर्सन आर यु आर यु लेजी अर हार्डवर्किङ तपाईँ कस्तो खाले व्यक्ति हो अल्छे कि मिहिनेती ल उत्तर दिनुहोस् र तपाईँको उत्तर छिट्टो आयो कडा आयो आएम नेभर लेजी म कहिल्यै पनि अल्छे होइन आइएम अलवेज हार्डवर्किङ म सधैँ परिश्रमी हो यसरी नै परिश्रम गर्दै जानुहोस् र अङ्ग्रेजी भाषालाई आफ्नो वशमा ल्याउनुहोस् यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले गर्नुहोस् ताकि यस्ता महत्त्वपूर्ण भिडियोहरू नछुटुन् सब्सक्राइब टु दिस च्यानल नाव सो द्याट यु डोन्ट मिस इम्पोर्टेन्ट भिडियोज लाइक दस लेट्स गो अहेड अघि बढौँ एक्सट्रुभर्ट बहिर्मुखी एक्सट्रुभर्ट इन्ट्रुभर्ट ट कस्तो खाले मान्छेलाई बहिर्मुखी र कस्तो खाले मान्छेलाई अन्तर्मुखी भनिन्छ थाहा छ तपाईँलाई थाहा छैन भन्ने सुन्नुहोस् र थाहा छ भने, था भने पनि सुन्नुहोस् है त लाज नमानी अरूसँग बोल्ने र सामाजिक गतिविधिहरूमा सहभागी हुन रुचाउने व्यक्तिलाई भनिन्छ बहिर्मुखी अथवा एक्स्ट्रोभर्ट र बाहिरी जगतसँग त्यति घुलमिल गर्न नरुचाउने आत्मकेन्द्रित स्वभाव भएको मान्छेलाई अंतर्मुखी अथवा इंट्रोवर्ट बनी अब मैं तस्त खाली व्यक्ति हो काइंड ए पर्सन आर यू आर एन एंट्रवर्ट ऑर एन तपाई तमुखी हो कि बहिर्मुखी थैंक यू फॉर द एंसर उत्तर को धन्यवाद र को हम अंतिम शब्द जोड़ी हो र रोइस्ट र्सिसिस्ट भनेको आत्मकामी अथवा आफ्नो रङरूपमा मख पर्ने र आफ्नै गुणगणमा व्यस्त रहने मान्छे यसको उल्टो अर्थ जनाउने शब्द हो एल्ट्रोइस्ट अर्थात् परोपकारी अर्थात् आफूलाई नै बिर्सेर अरूको भलोमा रमाउने मान्छे अनि तपाईँ चाहिँ कस्तो खाले मान्छे वाट खाइन्ड अ पर्सन आर यु आर यु अ नार्सिसिस्ट ओर एन एल्ट्रोइस्ट तपाईँ आत्मकामी हो कि परोपकारी म तपाईँको उत्तरको प्रतीक्षामा छु आम वेटिङ फर यर एन्सर र तपाईँको उत्तर अहिले पनि गजबकै आयो म सबैलाई सुनाइदिन्छु है त आल ठेल एभ्री वान अल्या तपाईँले भन्नुभयो एम निधर अ नर्सिसिस्ट एन ट्रुस्ट म आत्मकामी पनि होइन परोपकारी पनि होइन एम निधर अ नर्सिस्ट एन ट्रुएस्ट I'm a normal human being with his own little problems. I'm a normal human being with her own little problems. म एक साधारण मनुष्य हुँ छन्। I'm a normal human being with his own little problems. I'm a normal human being with her own little problems. तपाईंका सबै समस्याहरू चाँडै निवारण हुन। May all your problems be solved soon. आजलाई भेटेनै। Shuvadin. This much for today. Have a good day.